पहिलो दिनको प्रवचन नै ट्रोल भएपछि कथाबाचिका चन्द्रकला सखीले भनिन् म कुनै विदुषी होइन सानोतिनो त्रुटि हुँदा क्षमा दिनुहोला हो दर्शकवृन्द काठमाडौँको वनकाली क्षेत्र पशुपतिमा आयोजित कोटी होममा भाग लिन लन्डनबाट आएकी कथाबाचिका चन्द्रकला सखी पहिलो दिनको प्रस्तुतिमै सामाजिक सञ्जालहरूमा ट्रोल हुन पुगेकी छन् सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर बुधबार प्रवचनकै क्रममा उनले गोरुको प्रिय भोजन मयूर भनेपछि यसलाई अज्ञानताको परिसूचक मानेर सामाजिक सञ्जालहरूमा चारैतिर आलोचना भइरहेको छ प्रवचन दिने क्रममा ट्रोल बनेपछि उनले आफ्नो गल्ती स्वीकारेकी छन् उनले आफू कुनै पनि विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने बताएकी छन् बोल्दा कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छ त्यसलाई ध्यान नदिएर कथाको उद्देश्य र विषयवस्तुलाई ध्यान केन्द्रित गर्नुपर्छ उनले भनिन् म कुनै विदुषी विद्वान होइन त्यसकारण यहाँ प्रस्तुत गर्ने कुराहरूमा कहीँ कतै त्रुटि हुन सक्छन् त्यसलाई तपाईँहरूले एउटा सानी बालिकाले गरेको गल्ती सम्झेर क्षमा गर्नुहोला पशुपतिमा आयोजित कोटी होम महायज्ञमा नयाँ बाचिका चन्द्रकला सखी मङ्गलबार नेपाल आएकी हुन् सखी लन्डनबाट रामकथा वाचनकै लागि नेपाल आएकी हुन् सखीलाई बाजागाजासहित भव्य स्वागत गरिएको थियो उनले साउन 24 गतेसम्म दिउँसो 2 बजेदेखि 7 बजेसम्म रामकथा वाचन गर्नेछिन्